अभिनेता राजेश हमाल भारत को मुंबई पुगेका छन्। आफू र मोडल नितिशाले अभिनय गरेको हिन्दी गीत चेहरा सार्वजनिक कार्यक्रममा सहभागी हुन राजेश हमाल मुंबई पुगेका हुन्। यसै क्रममा राजेश हमालले आफू हिन्दी चलचित्रमा काम गर्ने सम्भावना रहेको समेत बताएका छन्। गीत सार्वजनिक कार्यक्रममा भारतीय सञ्चारकर्मीसँग कुरा गर्दै उनले हिन्दी चलचित्रमा आफू काम गर्न सक्ने समेत संकेत गरेका हुन्। नेपाल र भारतको मित्रतालाई प्रस्तुत गरिएको चेहरा बोलको गीतको भिडियो सार्वजनिक कार्यक्रममा राजेशले भने निर्माता राजेश चौधरी र मबीच कुराकानी पनि भइरहेको छ। म त कलाकार हुँ, म हरेक भाषाका चलचित्रमा काम गर्न चाहन्छु। यस्तै अभिनेता राजेश समालले सार्वजनिक नयाँ गीतले नेपाल र भारतको भाषा र संस्कृतिलाई जोडेको पनि उल्लेख गरे। साथै राजेश समालले मुम्बई सहरको पनि प्रशंसा गरेका छन्। अब महिनामै आधा दर्जन बढी नेपाली फिल्म युट्युबमा सार्वजनिक गरिएको सम्बन्धी प्रसङ्ग। सिनेमा हल बन्द रहँदा युट्युबमा पनि नेपाली चलचित्र सार्वजनिक भएनन्, तर पछिल्लो समय भने युट्युबमा धमाधम एकपछि अर्को चलचित्र सार्वजनिक भइरहेका छन्। दुई महिना यता युट्युबमा चलचित्र सार्वजनिक हुने क्रम वात्तै बढेको छ। त्यसमा पनि अङ्ग्रेजी वर्षको डिसेम्बर महिनामा बढी नेपाली चलचित्र युट्युबमा सार्वजनिक भएका छन्। डिसेम्बरमा अहिलेसम्म आधा दर्जन बढी नेपाली चलचित्र युट्युबमा अपलोड भएका छन्। त्यसमा केही पुराना चलचित्र समेत छन्। डिसेम्बर 26 अर्थात् गत आइतबार मात्रै नेपाली चलचित्र पसिना युट्युबमा सार्वजनिक गरिएको छ। डिसेम्बर 26 पुरानो चलचित्र 20 पनि युट्युबमा अपलोड गरिएको छ। सोमबार पुरानो नेपाली चलचित्र त्रिशुल युट्युबमा अपलोड गरिएको छ। नोभेम्बर 25 अर्थात् शनिबार अर्को पुरानो चलचित्र ध्रुवे पनि युट्युबमा अपलोड गरिएको छ। त्यस्तै डिसेम्बर 24 चलचित्र ब्लाइन्ड रक्स युट्युबमा सार्वजनिक गरिएको थियो। डिसेम्बर 23 चलचित्र श्री सार्वजनिक भएको थियो भने डिसेम्बर 19 चलचित्र मङ्गलम युट्युबमा सार्वजनिक गरिएको थियो। डिसेम्बर 19 नाका पनि युट्युबमा अपलोड गरिएको छ। डिसेम्बर 14 चलचित्र कबड्डी 3 सार्वजनिक गरिएको थियो भने त्यसअघि डिसेम्बर 6 घामट सेरे युट्युबमा सार्वजनिक गरिएको थियो। नोभेम्बरमा पनि थुप्रै चलचित्र युट्युबमा सार्वजनिक गरिएका थिए। पुरानो बुलेट, यात्रा, लम्फु, हजार जुनीसम्म, डाइङ क्यान्डल लगायतका चलचित्र नोभेम्बर महिनामा युट्युबमा सार्वजनिक गरिएका थिए। पछिल्लो समय युट्युबमा धमाधम नेपाली चलचित्र सार्वजनिक हुनुको मुख्य कारण विज्ञापन हो। अङ्ग्रेजी नयाँ वर्षको समयमा विज्ञापन धेरै आउने हुँदा धेरैले नोभेम्बर डिसेम्बरमा चलचित्र युट्युबमा सार्वजनिक गर्ने गरेको जानकारहरू बताउँछन्। अब प्रदीप खड्का र पूजा शर्मा बीचको सहकार्य सम्बन्धी प्रसङ्ग। अभिनेता प्रदीप खड्का र अभिनेत्री पूजा शर्मा अहिले चर्चामा रहेका कलाकार हुन्। यी दुईले चलचित्र प्रेम गीतमा एकसाथ काम गरेका थिए। यो चलचित्रले दुवैलाई चलचित्र क्षेत्रमा स्टार बनायो। प्रेम गीत रिलिज हुनु अघिसम्म प्रदीप र पूजा दुवैको करियर सुखद थिएन, तर यो चलचित्रमा काम गरेपछि यी दुवै कलाकार स्थापित भए। प्रेम गीतको प्रदर्शनपछि प्रदीप र पूजा बीच मनमुटावको खबर समेत सार्वजनिक भयो। यसपछि यी दुईले एकसाथ काम गरेका छैनन्। दर्शकले प्रेम र गीतको जोडीलाई एकसाथ पर्दामा हेर्न त चाहेका छन्, तर त्यो अहिलेसम्म जुरेको छैन। यो जोडीलाई लिएर चलचित्र बनाउन निर्माताहरू पनि उत्सुक छन्, तर अझै पनि कुनै पनि निर्माताले प्रेम र गीतको जोडीलाई एकसाथ ल्याउन सकेका छैनन्। प्रेम गीतको तेस्रो सिरिज समेत तयार भएर रिलिजको सङ्घारमा छ, तर प्रदीप लगातार यो चलचित्रको सिरिजमा देखे पनि पूजा भने देखिएकी छैनन्। यसै क्रममा पूजाले आफू प्रदीपसँग काम गर्न तयार रहेको बताएकी छिन्। उनले प्रदीप त मेरो बेस्ट हुनु भन्दै उनी प्रदीपसँग काम गर्न सधैँ तयार रहेको स्पष्ट पारेकी हुन्।